नमस्कार। यो समाचारमा तपाईलाई स्वागत छ। म कृष्ण र म दिपेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओली सक्रिय हुन 6 महिना लाग्ने चिकित्सकको भनाई। स्वास्थ्यका सबै सूचक सकारात्मक, शुक्रबारसम्म डिस्चार्ज हुने। विदेशबाट आउने नागरिकलाई अब क्वारेन्टाइनमा राख्न नसक्ने स्वास्थ्य मन्त्री ढकालको प्रतिक्रिया। घरमा छुट्टै बस्न सुझाव। दैनिक उपभोग्य वस्तु आपूर्ति सहज बनाउने सरकारको प्रतिबद्धता। 1 साताभित्र माग सहज बनाउने व्यवसायीको आश्वासन। चीनमा कोरोना भाइरस संक्रमण घट्ने क्रममा प्रभावित अन्य देशलाई सहयोग गर्ने घोषणा। र आर्मी क्लब आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। आजको खेलमा सङ्कटा 3-0 पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली पुरै सक्रिय हुन 6 महिनासम्म लाग्ने चिकित्सकहरूले बताएका छन्। 1 हप्ता अघि त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्रीलाई पुरै सक्रिय हुन 6 महिना लाग्ने उहाँका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले बताउनु भएको हो। प्रधानमन्त्रीको स्वास्थ्यबारे जानकारी दिन आज अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले प्रधानमन्त्रीलाई अस्पताल राख्न परिवारकै सदस्यबाट आग्रह आएको दावी गर्नुभयो। हामी जबसम्म हामीलाई कम्फर्टेबल र कन्फिडेन्ट हुँदैनौँ तबसम्म हामीले उहाँलाई डिस्चार्ज गर्दैनौँ। त्यही भएर हामीले सम्भवतः अब यो लक्षणहरू देख्दाखेरि चाँडै नै डिस्चार्ज गर्ने धेरै नै सम्भावना छ। तर हरेक दिन यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ। त्यही भएर कुनै पनि दिन आगामी 2-3 दिनहरूमा जुन दिन चाहिने एकदमै हामीलाई लाग्छ अब चाहिने डिस्चार्ज गर्न उहाँलाई ठिक छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। सम्पूर्ण सूचक राम्रा उपचारमा संलग्न चिकित्सकहरूका अनुसार प्रधानमन्त्री ओलीको शरीरमा मुख्य सूचक अपरेसनको दोस्रो दिनदेखि नै साधारण अवस्थामा रहेको छ। प्रधानमन्त्रीलाई आगामी शुक्रबारसम्म डिस्चार्ज गर्न सकिने अस्पतालले जनाएको छ। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिरहँदा नेपाली नागरिक पनि त्रासमा छन्। तर जिम्मेवार निकायमा बसेका स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भने संक्रमणको जोखिम भएका अन्य देशबाट उद्धार गरेर सरकारले क्वारेन्टाइनमा राख्न नसक्ने अभिव्यक्ति दिनुभएको छ। यदि नागरिकलाई संक्रमण भए आफै क्वारेन्टाइनमा बस्नुपर्ने उहाँको भनाइ छ। सरकारले कोरोना भाइरस संक्रमणको आशंकामा चीनको वुहानबाट उद्धार गरेकालाई जस्तो अरूलाई क्वारेन्टाइनमा राख्न नसक्ने भन्दै गैर जिम्मेवार अभिव्यक्ति दिएको छ। मंगलबार राष्ट्रिय युवा संघ नेपालको ध्यानाकर्षण पत्र बुझ्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमणको जोखिम भएका अन्य देशबाट उद्धार गरेर सरकारले क्वारेन्टाइनमा राख्न नसक्ने बताएका हुन्। विदेशबाट आएर सेल्फ क्वारेन्टाइनमा बस्न उनले सुझाव दिए। क्वारेन्टाइन भन्ने बित्तिकै मान्छेहरूले हिजो चीनबाट विद्यार्थीहरूले आए जस्तै सरकारले गरेर ल्याइदिने, सरकारकै सबै व्यवस्थापनमा गर्ने भन्ने कुरा नभएर अब चाहिँ सेल्फ क्वारेन्टाइनमा मान्छेहरू बस्नुपर्छ। WHO को एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र बस्नु पर्यो। जुनै विषय ज्वरो आएको छ छैन त्यो नाप्न त सकिहाल्छ। त्यसमा दूरी कति मेन्टेन गर्ने, के खाने, परिवारको सदस्यहरूसँग कस्तो बिहेभ गर्ने, के नगर्ने, त्यो एउटा प्रोटोकल हामीले तयार गरेका छौँ। सेल्फ क्वारेन्टाइनमा बसेका बेला रुगाखोकी र ज्वरो आएमा अस्पतालमा परीक्षण गर्ने र कोरोना संक्रमण पोजिटिभ देखिएमा मात्र राज्यले जिम्मा लिने
मन्त्री ढकालले बताए। धेरैजनालाई राख्नुपर्ने अवस्थामा मात्रै भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइन प्रयोग गर्ने उनको भनाइ छ। तर पहिले खरिपाटीको जुन क्वारेन्टाइनमा राखेको हाम्रो भवन छ त्यसलाई चाहिँ हामीले भक्तपुरको सिडिओ मातहत नै अहिले राखिरहेका छौँ। किनभने सोचेभन्दा कहिलेकाहीँ ठुल्ठुला जोखिमहरू परे, समयमै राख्नुपर्ने खालका बाध्यताहरू पऱ्यो भने फेरि त्यसलाई त्यतिखेर गएर 18मा खोज्दाखेरि त्यो नहोला भनेर हामीले त्यो गरेका छौँ। विमानस्थल, भारतीय सीमा नाकाहरूमा स्वास्थ्य जाँचको व्यवस्था गर्न र भाइरस संक्रमित देशबाट नेपाल आउने जो कोहीलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण भइरहेको छ। तर स्वास्थ्य मन्त्रीले दिएको यस प्रकारको अभिव्यक्तिले आम नागरिकलाई सरकारको कामप्रति नै सशंकित बनाएको छ। नागरिकको स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकारका जिम्मेवार व्यक्तिबाट गैर जिम्मेवार अभिव्यक्ति आउनु कतिको उचित होला? अब बाँकी समाचार। सरकारले भारतले प्रतिबन्ध लगाएका औषधि बाहेक अन्य दैनिक उपभोग्य वस्तु आयातमा कुनै समस्या नरहेको बताएको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गठन भएको उच्चस्तरीय समितिले सरकारवालासँग गरेको छलफलपछि सरकारले यस्तो बताएको हो। अर्थमन्त्री तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवडाले औषधिजन्य बाहेक अन्य वस्तु आयातमा कुनै समस्या नरहेको बताउनुभयो। 6 महिनासम्मका लागि खाद्यान्न र 3 महिना पुग्ने पेट्रोलियम पदार्थ स्टक रहेको भन्दै उहाँले आवश्यकताभन्दा बढी मात्रामा औषधि र खाद्यान्न इन्धन भण्डारण नगर्न आग्रह समेत गर्नुभयो। ग्यासका सिलिन्डरहरू घरभरि जम्मा नगरौँ, त्यो जम्मा गरेर जोखिम नबढाउँ। अहिले दक्षिणतर्फबाट आउने व्यापारमा कुनै पनि अवरोध छैन। औषधिजन्य वस्तुमा केही भारतले निकासी प्रतिबन्ध लगाएको बाहेक, अहिले रोकेको बाहेक अरूमा समस्या छैन। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले मास्कको अभावलाई परिपूर्ति गर्न निजी क्षेत्रले प्रतिदिन 15,000 का दरले मास्क उत्पादन गर्ने बताउनुभयो। सबै होलसेल पसल र प्रत्येक जिल्लामा पुर्याउने लक्ष्यसहित मास्क उत्पादन हुने जानकारी उहाँको थियो। उत्पादन चेम्बरले एउटासँग हामीले आफै पहलमा सुरु गरिसक्यौँ। सायद अब हाम्रो मेन टार्गेट चाहिँ नि पहिला सबै होलसेल र पसलहरूमा पुगोस्, त्यसपछि हाम्रो जिल्लाहरूमा सबै हाम्रो चेम्बरका जिल्लाहरू पुगोस्। र हामी कोसिस गरिरहेका छौँ कि एयरपोर्टमा आउनेहरू सबैलाई चाहिँ नि एउटा मास्क एउटा हामी फ्री नै दिने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा अर्थ, स्वास्थ्य, उद्योग, वाणिज्य तथा आपूर्ति र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहभागी थिए। जस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल परिसङ्घका पदाधिकारी तथा औषधि उत्पादन सङ्घका पदाधिकारी र अन्य सरकारवालाको सहभागिता थियो। कोरोना भाइरसका कारण विश्व नै आतंकित बनिरहेका बेला सरकारले मात्र होइन, राजनीतिक दलका भातृ सङ्गठनले समेत आवश्यकता अनुसारको सचेतना जगाउन सकेका छैनन्। अरू विषयमा सडक र सदन तताउने दलहरूले कोरोनाको विषयमा भने जनचेतना जगाउन र आधिकारिक विषय बाहिर ल्याउन चुकेको सर्वसाधारणको गुनासो छ। विभिन्न समसामयिक विषयलाई लिएर एक अर्काको आरोप प्रत्यारोप र विरोध गर्दै सडकमा उत्रिने राजनीतिक दलहरूले कोरोना भाइरसका विषयमा भने पूर्ण रूपमा जनचेतना जगाउन सकेका छैनन्। केही राजनीतिक दलका भातृ संगठनले जनचेतनामूलक कार्यक्रम गरेको बताए पनि कोरोना भाइरस बारे जनमानस भने अझै अलमल र त्रासको स्थितिमा देखिन्छन्। कोरोना भाइरसको बारेमा चाहिँ यो होइन भन्न सक्नु पर्यो कि हो भनेर लिएर आउन सक्नु पर्यो। घरबाट बाहिर निस्किन गाह्रो छ हैन। अब जो फेस्टिभलहरू मनाउन पनि गाह्रो नै छ भनेर भनौँ न। अहिले यो कोरोनाले गरेर अब सर्वसाधारण जसलाई पनि समातेर लगेर कोरोना भएको छ भनेर भन्ने छ। धेरै समाजमा पनि धेरै यो फैलिसकेको छ। राम्रो होइन, यो कसैको लागि पनि राम्रो होइन। त्यही भएर यसको लागि चाहिँ सरकार चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। सरकारले चाहिँ यस्तो यो गाउँ गाउँमा गएर होइन यस्तो जानकारी गराउने होइन, यो दुर्गम क्षेत्रहरूमा होइन यस्तो गरिदियो भने राम्रो लाग्छ। सामाजिक सञ्जाल र विभिन्न आम सञ्चार माध्यमबाट अड्कलबाजीमा सूचना सम्प्रेषण भइरहेको सन्दर्भमा आधिकारिक सूचना जारी गर्ने व्यवस्था गर्न नेकपाको भातृ संगठन युवा संघले समेत सरकारको ध्यानाकर्षण गरेको छ। संक्रमण भएमा उपचार गर्ने र अन्यमा फैलिन नदिने विधिबारे प्रचार प्रसार गर्न आवश्यक कदम चाल्न पनि संघले आग्रह गरेको छ।
नागरिकलाई भाइरस सङ्क्रमणबारे यथार्थ जानकारी दिनु र राज्यले उपचारको राम्रो प्रबन्ध गरेको छ भनेर विश्वासमा लिनु सबैभन्दा ठुलो र पहिलो कुरा हो। सामाजिक सञ्जाल तथा आम सञ्चार माध्यमहरूमा यथार्थभन्दा अड्कलबाजीका सूचनाहरू सम्प्रेषण भइरहेको सन्दर्भमा सरकारले तत्काल सबै सञ्चार माध्यममा आधिकारिक सूचना जारी गर्ने र यसको सङ्क्रमणबाट जोगिने, सङ्क्रमित भइहालेमा आवश्यक उपचार गर्ने र अन्यमा फैलन नदिने विधिबारे प्रचार प्रसार गर्न व्यवस्थित कदम चाल्नुपर्छ। मन्त्री नेताहरूको अभिव्यक्ति र जनचेतनाका कमीका कारण कोरोना प्रति जनमानसमा त्रास भने उत्तिकै बढेको छ। तर पनि जनमानसमा फैलिएको भ्रम चिर्नका लागि नेता कार्यकर्ताहरू सदैव तत्पर रहेको नेताहरूको दाबी छ। हामीले केन्द्रीय कार्य समितिबाट प्रेस विज्ञप्ति मार्फत कोरोना भाइरसका बारेमा हामीले आम नेपाली जनतालाई सचेत गरेका छौँ, जागरण ल्याएका छौँ र दोस्रो के गरेका छौँ भने हामीले तय गरेका निर्धारित कार्यक्रमहरू स्थगित गरेका छौँ र तेस्रो कुरा नेपाली कांग्रेसका भातृ तथा शुभेच्छु संस्था मार्फत जनचेतना सँगसँगै आवश्यक पर्ने मेडिकल किट्सका रूपमा प्रारम्भिक रूपमा मास्क वितरणको कुरा भयो। हात नमिलाउनका लागि हात नमिलाउने अथवा सँगै भिडभाडमा नबस्ने कुराहरूमा हाम्रो वडा कार्य समितिहरू नै चाहिँ क्रियाशील रूपमा काम गरिराखेका छन्। हामीले परिपत्र गरिसकेका छौँ। सरकारको धारणा र सञ्चार माध्यममा आएका अभिव्यक्तिहरू फरक रहेका कारण जनमानसमा भ्रम फैलिएको कतिपयको बुझाइ छ। तर पनि राजनीतिक दल र सरकारवाला निकायले भने जनचेतना जगाउनेतर्फ खासै ध्यान पुर्याएको पाइँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलाल र दिनेश पराजुलीका साथमा कान्ति न्यौपाने, काठमाडौँ। गत डिसेम्बरबाट चीनको हुवेई प्रान्तको वुहान सहरबाट फैलिएको कोरोना भाइरसको असर नेपालमा पनि परिरहेको छ। यति बेला कोरोनाको त्रासका कारण नेपाली चलचित्र क्षेत्र बक्स अफिसमा करोडौंको घाटा भइरहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस त्रासका कारण नेपाली चलचित्रकर्मीहरू मारमा परेका छन्। हरेक वर्ष नेपाली चलचित्र क्षेत्रमा अरबौंको लगानी भइरहेको छ। तर लगानी उठ्न यसै पनि गाह्रो भइरहेको बेला विश्वव्यापी रूपमा फैलिएको कोरोनाको त्रासले हलमा दर्शकहरूको संख्या अत्यन्तै न्यून रहेको छ। सरकारले फागुन 18 गते सभा समारोह तथा भिडभाडमा नजान आग्रह गरेपछि चलचित्र निर्माता संघ, चलचित्र प्राविधिक संघ जस्ता संस्थाहरूले चलचित्र सम्बन्धी काम रोक्न आग्रह गर्दै विज्ञप्ति नै जारी गरे। तर चलचित्र रिलिज रोकिए पनि छायाङ्कन भने रोकिएको छैन, जसका कारण चलचित्र क्षेत्रमा करोडौंको घाटा भएको चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी बताउँछन्। हैन, विश्वबाट यस्तो यस्तो घटनाहरू घटिरहेछ, समस्याहरू आइरहेछ भने यो चिजलाई नजिकबाट हेर्नुहोस् है, बुझ्नुहोस् र यसलाई अनुकूल मिल्छ भने केही दिन स्थगित गर्नुहोस्, मिल्दैन भने पनि विचार र संयमता अपनाएर चाहिँ काम गर्नु होला भन्ने हाम्रो चाहिँ एउटा अवेरनेस म्यासेज मात्रै हो। यो का डाटाका हिसाबले कुरा गर्ने भने हामीसँग 2 महिना सिनेमा नचल्दाखेरि झन्डै हामी 8-10 करोडको एउटा चाहिँ नि भनौँ न, त्यो 8-10 करोडको निर्माताको सेक्टरको मात्रै कुरा गर्छु मैले। अहिलेको परिवेशमा चाहिँ त्यति घाटामा जान्छौँ। हलमा प्रवेश गर्दा मास्क लगाउन निषेध गरिएको थियो। हाल मास्क लगाउन दिएको एफक्युब सिनेमा केएल टावरका एचआर म्यानेजर रामहरि कोइराला बताउँछन्। हलमा कोरोना त्रासका कारण असर नराम्रो परेको उनले गुनासो गरे। असर यति नराम्रो परेछ कि अहिले पहिलाको जति आउनुहुन्थ्यो नि कस्टमरहरू, त्योभन्दा आउन धेरै नै कम भयो कि। हामीले इन्ट्री गेटदेखि लिएर प्रत्येक ठाउँ जाँदा चाहिँ कस्टमरहरूको टच हुन्छ नि, त्यहाँ चाहिँ सेनिटाइजरहरू युज गरेछौँ हैन। कसरी हुन्छ कस्टमरहरूलाई चाहिँ वी आर सेफ भन्ने फिल गराउनको चाहिँ हामीले सक्दो प्रयास गरेका छौँ। लाइक गेटमै तपाईँले याद गर्नुभयो होला, सेनिटाइजर दिएको छौँ। हल प्रवेश गर्दा दर्शकहरूलाई सेनिटाइजर जेल लगाइदिने, सिनेमा हलको प्रत्येक सिटमा सेनिटाइजर जेल लगाउने लगायतका विशेष सावधानी एफक्यू र क्यूएफएक्सले गरेको छ। सामाजिक सञ्जाल तथा मिडियामा आएका समाचारहरू र सचेत रहन सरकारले चालेको कदमलाई साथ दिँदै दर्शकहरूको हलमा संख्या न्यून भए पनि हलमा आएका दर्शकहरू भने कोरोना भाइरसको त्रासबारे भ्रममा नपर्न आग्रह गर्दै हलले राम्रो व्यवस्था गरेको बताउँछन्। हलहरूमा राम्रो सरसफाइहरू सबै मेन्टेन गर्नुभएको छ, त्यस्तो त्रास त्यस्तो डर त अलि छैन। साइकोलोजिक इफेक्ट पर्न सक्छ क्या, मलाई त केही डर लाग्दैन। आफैले लाग्छ कि भनेर शङ्काले लङ्ग जनाउँछ भन्छ हैन। मलाई पहिलेदेखि थाहा थियो त्यहाँको सिटहरूमा चाहिँ त्यो सेनिटाइजर छर्केको हुन थाहा थियो मलाई, अनि त्यस्तो डर केही लागेन। मान्छेको क्राउडै छैन हैन, त्यही भएर सेफ फिल छ। अब यहाँ हलले पनि अब त्यो
डिटेलहरू सबै युज गर्न लागेको छ, त्यही भएर सेफ फिलै छ यहाँ चाहिँ। यसै पनि नेपाली चलचित्रले लगानी नउठाइरहेको बेला अहिले कोरोना भाइरसको सन्तासले चलचित्र क्षेत्रले थपमाथि थप घाटा बेहोर्न बाध्य भएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ यो हो टेलिभिजनका लागि शारदा थापा। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा चक्रपथ विस्तारको काम चलिरहेको छ। सडक विस्तारका नाममा सयौं रुख काटिए पनि नयाँ रोप्न चासो देखाइएको छैन। सरकारवालाको व्यवस्थाका कारण काठमाडौँबाट हरियाली हराउँदैछ, कङ्क्रिटको जङ्गल बन्दैछ। काठमाडौँ उपत्यकाको चक्रपथ सडक विस्तार योजना अन्तर्गत दोस्रो खण्डमा कलङ्की महाराजगञ्ज धोबीखोला सडकको विस्तार गर्ने तयारी भइरहेको छ। यस अन्तर्गत कलङ्की धोबीखोला अन्तर्गत बिजुलीका पोल र खानेपानीका पाइप सार्ने काम भइरहेको छ। दायाँ बायाँ रहेका प्रशस्त ठूला ठूला रुखहरू काटिएको छ, तर सडक विभागलाई अहिले महाराजगञ्ज चोकका सडक सीमाभित्र पर्ने घर तथा संरचनाहरू टाउको दुखाइको विषय बनेको छ। सडक दायाँ बायाँ रहेका निजी आवासीय तथा व्यापारिक भवनहरू भत्काउनु पर्ने भएकाले विभाग समस्यामा परेको काठमाडौँ चक्रपथ सुधार आयोजनाका प्रमुख अमृतमणि रिमाल बताउँछन्। दोस्रो चरणको चक्रपथ चाहिँ नि कलङ्कीदेखि धोबीखोला पुलसम्म यो करिब 11.6 किलोमिटर छ हैन। यो चाहिँ नि अहिले हामीले प्रारम्भिक चरणको सडकको सीमा क्षेत्रलाई सफा गर्ने काम हामी करिब सकिन लागेका छौँ हैन। त्यसमा हामीले रुखहरू काट्ने काम करिब सकिएको छ र बिजुलीका पोलहरू चाहिँ नि सारेर त्यसमा तार तान्ने काम चाहिँ एकदम फटाफट चाहिँ भइरहेको छ हैन। यो छिटै सकिन्छ। कलङ्कीदेखि धोबीखोलासम्म चक्रपथको दोस्रो खण्ड 11.6 किलोमिटर रहेको छ। चीन सरकारको अनुदान सहयोगमा सडकको मध्यभागबाट 25-25 मिटर सडक विस्तार गर्न सडक मिचेर बनाएको संरचना भत्काउन सुरु गरिएको छ। सडक विस्तारको काम अघि बढेकोमा सर्वसाधारण खुसी नै देखिन्छन्, तर सयौं रुख काटेर नयाँ नरोपिएकोमा उनीहरूको गुनासो छ। बढाएको राम्रै छ, राम्रै गरिरहेको छ, राम्रै लाग्छ मलाई चाहिँ, किनकि अहिले गएर पहिलाभन्दा राम्रो छ होइन। अब यो बढाउनु त बढायो, तर कुन ढङ्गले बढायो र यो अहिले चाहिँ बाटोमा हिँड्ने मान्छेहरूलाई हेरडुल गर्नको लागि अलिकता कस्तो नै के भन्छ जेब्रा क्रसिङ चाहिँ होइन राम्रो गरिदिएको भएदेखि हुन्थ्यो। बाटोहरू बढाउँदाखेरि अब धुलोहरू आउने, मान्छेहरू आउने जाने कम हुने, व्यापारहरू घट्ने, त्यस्तो अब समस्या भइहाल्छ। सडक निर्माणका क्रममा सधैँ सयौं रुख काटिने गरेका छन्, तर यसको क्षतिपूर्तिका लागि कसैले सोचेको पाइँदैन। सहरका लागि भौतिक पूर्वाधार आवश्यक परे जस्तै हरियालीको आवश्यकता पर्छ भन्ने सोच सरकारवाला निकायले ध्यान दिएको देखिँदैन। फलस्वरूप काठमाडौँ कङ्क्रिटको जङ्गलमा परिणत हुन पुगेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ पासाङ शेर्पा, यो हो टेलिभिजन काठमाडौँ। सरकारले वैदेशिक रोजगारीमा कतार जानका लागि श्रम स्वीकृति दिन बन्द गरेको छ। कतार सरकारले नेपाल सहित 14 देशका नागरिकलाई अर्को व्यवस्था नभएसम्मका लागि कतार प्रवेशमा रोक लगाएसँगै नेपाल सरकारले पनि श्रम स्वीकृति दिन बन्द गरेको हो। वैदेशिक रोजगार विभागले आजदेखि कतारको लागि श्रम स्वीकृति बन्द गरिएको जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि कतारले सावधानी सहित जोखिममा रहेको नेपाल सहित 14 देशलाई कतार प्रवेशमा रोक लगाएको हो। कतारको सोही निर्णयपछि हाललाई कतार जान चाहने नेपालीका लागि श्रम स्वीकृति दिन बन्द गरिएको हो। अवस्था सहज हुने बित्तिकै पुनः श्रम स्वीकृति दिन सुरु गर्ने विभागले जनाएको छ। अब पालो आर्थिक समाचारको। नेपाली शेयर बजारमा मंगलबार 3 पटक नेगेटिभ सर्किट लागेर करिब 2 घण्टा अगावै नेप्से बन्द भएको छ। करिब 2 घण्टा कारोबार भएको बजारमा नेप्से परिसूचक करिब 87 अङ्कले घट्न पुग्यो। नेप्सेमा कारोबार रकम पनि 1 अर्ब बराबरको मात्र भएको छ। मंगलबार नेप्से परिसूचक 6% घटेको छ। बजार खुलेदेखि नै तीव्र गतिमा ओह्रालो लागेको नेप्से पहिलो 1 घण्टा नपुग्दै 4% घटेर
पहिलो नकारात्मक सर्किट लागेको थियो। त्यसपछि खुलेको बजारमा 5% र 6%ले बजार घटेर नकारात्मक सर्किट लागेपछि मङ्गलबारका लागि बजार बन्द भयो। लगानीकर्ताहरू आत्तिएर सेयर बिक्री गर्न थालेपछि बजार तीव्र गतिमा ओह्रालो लागेको हो। कोरोनाको त्रासले लगानीकर्ताहरू सेयर बिक्री गरिरहेको विज्ञले बताएका छन्। सेयर बजार तीव्र गतिमा उकालो लाग्दा वा ओह्रालो लाग्दा लगानीकर्तालाई धेरै असर नपरोस् भन्नका लागि निश्चित प्रतिशतको उतार चढावमा कारोबार स्थगन गर्ने प्रणाली नै सर्किट ब्रेक हो। कारोबार सुरु भएको पहिलो घण्टा अर्थात् 11 बजेदेखि 12 बजेको बीचमा 4%ले, दोस्रो घण्टा अर्थात् 12 बजेदेखि 1 बजेको बीचमा 5% र त्यसपछि 6%ले घटे वा बढे सर्किट ब्रेक लाग्ने व्यवस्था छ। ब्रेक लागेको अवस्थामा पहिलो घण्टा 20 मिनट, दोस्रो घण्टा 40 मिनट र त्यसपछि ब्रेक लागे दिनैभरि कारोबार स्थगन हुने व्यवस्था छ। नेप्से सूचक मङ्गलबार 86.39 अङ्कले घटेर 1349.31 बिन्दुमा आइपुगेको छ। 161 कम्पनीको 1 अर्ब रुपियाँ भन्दा बढीको कारोबार भएको छ। 27,35,418 किता सेयर खरिद बिक्री भएका छन्। कारोबारमा आएका सबै उपसमूहको सूचक घटेको छ। जीवन बीमा समूह सबैभन्दा धेरै 762.92 अङ्कले घटेको छ। वाणिज्य बैंक समूहको सूचक पनि 83.37 अङ्कले तल झरेको छ। खरिद बिक्री रकममा नेपाल लाइफ इन्सुरेन्स अग्रस्थानमा छ। यसको 8 करोड 58 लाख रुपियाँ भन्दा धेरैको कारोबार भएको छ। दोस्रोमा एनआइसी एसिया बैंक र तेस्रोमा एनएमबी बैंक परेका छन्। सबैभन्दा धेरै एनआइबिएल समृद्धि फन्ड 1 को भाउ 3.76%ले बढेको छ। सबैभन्दा धेरै सर्किट लागेर निको इन्सुरेन्स, एलआइसी नेपाल, एभरेस्ट इन्सुरेन्स, नेपाल एसबिआई बैंक, नेसनल लाइफ इन्सुरेन्स लगायतको भाउ घटेको छ। समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसको संक्रमण सुरु भएको चीनमा नयाँ मानिसमा संक्रमण हुने दर घटेको छ। गएको जनवरी 20 तारिकदेखि चीनको स्वास्थ्य विभागले दैनिक सार्वजनिक गर्ने विवरण अनुसार कोरोनाबाट संक्रमित हुने नयाँ मानिसको संख्या घट्दै गएको हो। आज 19 जनामा मात्रै नयाँ बिरामी भेटिएको बीबीसीले जनाएको छ। यसैबीच चीन सरकारले आफ्नो देशमा कोरोना भाइरसको संक्रमण नियन्त्रण नजिक पुगेको भन्दै अरू देशलाई सहयोग गर्ने घोषणा गरेको छ। विश्वका 115 देशमा फैलिसकेको कोरोनाको संक्रमण थप फैलनबाट रोक्न चीन सरकारले प्रविधि र अन्तर्राष्ट्रिय आर्थिक सहयोग समेत बढाउने घोषणा गरेको चिनिया सञ्चार माध्यम सिन्हुवाले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण चीनमा 17 जनाको ज्यान गएको छ। अब खेलकुद समाचार। साबिक उपविजेता त्रिभुवन आर्मी क्लब पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गाशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा ए डिभिजन प्रतिद्वन्दी सङ्कटा क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै आर्मी अन्तिम चरणमा पुगेको हो। यो खेलसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा भएको छ। अब आर्मीले सेमिफाइनलमा मनाङ मर्स्याङ्दी क्लबसँग खेल्नेछ। मनाङ झापा 11लाई 1-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 4मा पुगिसकेको छ। अर्को सेमिफाइनलमा साबिक विजेता 3 स्टार क्लब र विभागीय टिम नेपाल पुलिस क्लब बीच खेल हुनेछ। 3 स्टार र पुलिस बीचको खेल बुधबार हुनेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ प्राप्त गर्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली सक्रिय हुन 6 महिना लाग्ने चिकित्सकको भनाई। स्वास्थ्यका सबै सूचक सकारात्मक, शुक्रबारसम्म डिस्चार्ज हुने। विदेशबाट आउने नागरिकलाई अब क्वारेन्टाइनमा राख्न नसक्ने स्वास्थ्य मन्त्री ढकालको प्रतिक्रिया। घरमा छुट्टै बस्न सुझाव।
दैनिक उपभोग्य वस्तु आपूर्ति सहज बनाउने सरकारको प्रतिबद्धता, 1 साताभित्र माग सहज बनाउने व्यवसायीको आश्वासन। चीनमा कोरोना भाइरस संक्रमण घट्ने क्रममा प्रभावित अन्य देशलाई सहयोग गर्ने घोषणा। र आर्मी क्लब आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश, आजको खेलमा सङ्कटा 3-0 पराजित। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।